लेट्स स्टार्ट आवर ह्याकिङ सिरिज ओके सो लेट्स स्टार्ट आवर ह्याकिङ जर्नी है हामी चाहिँ आजको यो भिडियोबाट चाहिँ हामी चाहिँ ह्याकिङलाई चाहिँ जर्नीलाई चाहिँ स्टार्ट गर्नेछौँ बट बिफोर द्याट हजुरले चाहिँ ह्याकिङको एडभान्स टुल्सहरूको बारेमा सिक्नुभन्दा अगाडि चाहिँ हजुरलाई चाहिँ बेसिक नेटवर्किङको नलेज होइन लिनक्सको बारेमा कमान्ड्स लाइनहरु बारेमा चाहिँ हजुरले चाहिँ चलन आउनुपर्ने हुन्छ सो बिफोर लर्निङ अबाउट टुल्स एन्ड एभ्रिथिङ हैन हामी चाहिँ सबभन्दा सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ लिनक्सलाई चाहिँ हेर्नेछौँ एन्ड बिफोर द्याट यदि हजुरले चाहिँ यो हाम्रो नेटवर्किङको कोर्स चाहिँ हेर्नु भएन भने चाहिँ यो नेटवर्किङको कोर्स चाहिँ फर्स्ट अफ अल यसलाई चाहिँ हेर्नु होला है बिकज यो नेटवर्किङ चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ है सो द्याट्स वाइ हजुरले नेटवर्किङको नलेज चाहिँ भएको चाहिँ जरुरी हुनुपर्छ सो विथ द्याट सेट आज चाहिँ म हजुरलाई चाहिँ ह्याक द बक्सको चाहिँ फ्री लिनक्स फन्डामेन्टल कोर्सलाई चाहिँ कसरी चाहिँ हजुर लिन सक्नुहुन्छ र बेसिक लिनक्स कमान्डहरूको बारेमा चाहिँ हजुरलाई चाहिँ कुरा गर्नेछु सो त्यसको लागि हजुरले के गर्नु होला भन्दाखेरि चाहिँ ह्याक द बक्सको वेबसाइटमा जानुपर्ने हुन्छ सो ह्याक द बक्स भनेको चाहिँ हजुरलाई थाहा छैन भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा ह्याक द बक्स इज द म्यासिभ अनलाइन साइबर सेक्युरिटी ट्रेनिङ प्लेटफर्म यो चाहिँ होइन सेक्युरिटी साइबर सेक्युरिटीको लागि ट्रेनिङ प्लेटफर्म हो होइन जसले चाहिँ अब हजुरलाई चाहिँ डिफ्रेन्ट वेब ह्याकिङहरू भयो वर्डप्रेस ह्याकिङहरू भयो सबै कुराको बारेमा चाहिँ नलेजहरू दिने चाहिँ काम गर्छ सो द्याट्स वाइ यसरी चाहिँ हजुरलाई चाहिँ ब्राउजरमा चाहिँ ह्याकिङ ल्याब्सहरू चाहिँ सेटअप गरेर चाहिँ दिने कामहरू सबै कुराहरू गर्छ सो हजुरले ह्याक द बक्स यदि हजुरले चाहिँ ह्याकिङ आफ्नो करियर स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ ह्याक द बक्स होइन जस्तो वेबसाइटहरू चाहिँ हजुरलाई चाहिँ थाहा चाहिँ हुनुपर्छ सो द्याट्स वाइ हजुरले चाहिँ यो ह्याक द बक्समा क्लिक गर्नु होला यो फर्स्ट वेबसाइटमा ह्याक द बक्स ह्याकिङ ट्रेनिङ भनेको छ हजुरले यहाँ जोइन नाउमा क्लिक गर्नु होला या साइन अप गर्नु होला है यहाँ जोइन नाउमा क्लिक गर्नु होला मेरो अलरेडी म जोइन छु द्याट्स वाइ म यसलाई चाहिँ साइन अप गर्छु सो साइन अप गरिसकेपछि एज यु क्यान सी मेरो एकाउन्ट खुलेको छ है अब यहाँनिर चाहिँ मैले जस्ट स्टार्ट गरेको छु यो सो हजुरले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो डिफ्रेन्ट अप्सनहरू आउँछ है अब यहाँनिर माई प्रोफाइलहरू छ टिम छ ल्याबहरू छ होइन ल्याबहरूको बारेमा हजुरले हेर्न सक्नुहुनेछ बट फर्स्ट अफ अल आजको मेन यो भिडियोको मेन हाम्रो एम भनेको चाहिँ म ह्याक द बक्सको चाहिँ लिनक्स फन्डामेन्टल चाहिँ हजुरलाई चाहिँ एक्सेस गर्नु हो द्याट्स वाइ हजुरले चाहिँ यहाँ आउनु होला एन्ड यहाँ आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ होइन कोर्सेसहरू देख्न सक्नुहुन्छ पाथहरू बिजनेसहरू सो फर्स्ट अफ अल हजुरले चाहिँ कोर्सेसमा क्लिक गर्नु होला है एन्ड बिफोर द्याट हजुरले चाहिँ यसमा मेबी लगइन गर्नुपर्ने हुन्छ होइन साइन अप गर्नुपर्ने हुन्छ सो द्याट्स हजुरले चाहिँ साइन अप गर्नु होला सो यहाँ आइसकेपछि एज यु क्यान सी यहाँनिर चाहिँ होइन साइबरेटिक कोर्सेसहरू चाहिँ सबै कुराहरू आउँछ सो डोन्ट वरी है जब हजुरले चाहिँ यसलाई एकाउन्ट बनाउनुहुन्छ यसमा हजुरलाई चाहिँ एराउन्ड 50 समथिङ दिन्छ है डलर होइन समथिङ केही दिन्छ यसले यहाँनिर सो हजुरले देख्न सक्नुहुन्छ यहाँनिर नेटवर्क फन्डामेन्टल्स भनेको छ नेटवर्क फन्डामेन्टल्समा क्लिक गर्नु होला एन्ड एज यु क्यान सी यहाँनिर होइन लिनक्स स्ट्रक्चर इन्ट्रोडक्सन टु सेल फ्रम डिस्क्रिप्सन एभ्रिथिङ है हजुरलाई फाइल्सको बारेमा कसरी एडिट गर्ने सबै कुरा नेभिगेसनको बारेमा सबै कुराहरू चाहिँ भनेको छ यहाँनिर हजुरले यहाँ चाहिँ गर्नु होला एन्ड साइन अपमा क्लिक गर्नु होला स्टार्ट कोर्स गर्नको लागि मेरो अलरेडी साइन अप छ म यसलाई चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ यसलाई म यतिकै राख्छु सो एज यु क्यान सी यो कुरा छ म ब्याक टु क्याटलग गर्छु म मेरो ड्यासबोर्डमा जान्छु बिकज मेरो त्यहाँ आएर चाहिँ हजुरले एक्सेस गर्नु होला है त्यसलाई जोइन स्टार्ट नाउमा नाउ एज यु क्यान सी मेरो यहाँनिर दुईवटा कुराहरू चाहिँ स्टार्टमा छ एउटा इन्ट्रोडक्सन टु एकाडेमी एन्ड लिनक्स फन्डामेन्टल म लिनक्स फन्डामेन्टलमा क्लिक गर्छु एन्ड दिस इज इट है हाम्रो यो के हो भन्दाखेरि चाहिँ हाम्रो यो सबै कुरा चाहिँ यसमा दिएको छ मोडल समरीको बारेमा छ एन्ड सबै कुराको बारेमा चाहिँ छ है सो हजुरले के गर्नु होला भन्दाखेरि चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला मेरो कन्टिन्यूमा छ हजुरले चाहिँ यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ गर्न सक्नुहुन्छ है सो फर्स्ट अफ अल हजुरले चाहिँ म हजुरलाई लिनक्स स्ट्रक्चरबाट चाहिँ सुरु गर्न चाहन्छु है हजुरको चाहिँ स्टार्टिङ चाहिँ यहाँबाट हुन्छ लिनक्स स्ट्रक्चरबाट सो डोन्ट वरी यो हजुरले चाहिँ फ्रीमा एक्सेस गर्न पाउनुहुनेछ है त्यहाँनिर हजुरले पर्चेज क्युब भन्ने हुन्छ होइन नट पर्चेज क्युज भन्ने हुन्छ हजुरलाई एराउन्ड 50 सो लेट मी सी है कति ओके सो मसँग अब 20 पाइन्छ होइन यो आई थिङ्क लिनक्स फन्डामेन्टलले हजुरको 10 या समथिङ 20 यस्तै केही लिन्छ एन्ड हजुरलाई चाहिँ 50 चाहिँ पाउँछ है जहाँसम्म मलाई याद छ मैले नि यो धेरै टाइम अगाडि गरेको द्याट्स वाइ बट हजुरले चाहिँ यसलाई फ्रीमा चाहिँ एक्सेस गर्न चाहिँ सक्नुहुनेछ द्याट इज 100% स्योर म चाहिँ त्यसलाई सेयर गर्न सक्छु सो लिनक्स स्ट्रक्चरको बारेमा चाहिँ हजुरले हेर्नु होला होइन लिनक्सहरू के हो भन्ने कुरा है लिनक्स भनेको चाहिँ के भन्दा कमान्ड लाइन टर्मिनल बेस्ड चाहिँ एउटा अपरेटिङ सिस्टम हो होइन सो चाहिँ एउटा कर्नेलमा चाहिँ बेस्ड भएर चाहिँ बनेको छ द्याट्स वाइ हजुरले देख्न सक्नुहुन्छ लिनक्स कर्नेलहरू छ दिनेश रिचीले चाहिँ यो कुराहरू छ यो कुराहरू चाहिँ हजुरले पढ्नु होला लिनक्स वाज अ पर्सनल प्रोजेक्ट स्टार्टेड 1991 बाई फिनिस स्टुडेन्ट नेम लिनक्स भनेको छ द्याट्स वाइ यो लिनक्सलाई चाहिँ यसमा चाहिँ नाम राखिएको हो अपरेटिङ सिस्टममा चाहिँ होइन यो कुराहरू छ लिनक्स इज एभाइलेबल इन ओभर 600 डिस्ट्रिब्युसन एज एन अपरेटिङ सिस्टम भनेको छ सबै कुराहरू छ लिनक्स उबन्टु भनेको छ डेबियन भनेको छ यिनीहरू चाहिँ के भन्दाखेरि चाहिँ लिनक्सको चाहिँ डिस्ट्रिब्युसनहरू हो सो यो कुराहरू छ है लिनक्सको डिस्ट्रिब्युसन हो सो काली पनि यसमै आउँछ डेबियन पनि यसमै आउँछ उबन्टु पनि यसमै आउँछ होइन सबै कुराहरू चाहिँ यसमै आउँछ है
सो लिनक्स मोस्ट सबैभन्दा सेक्योर कुरा भनेको छ सो एभ्रिथिङ भनेको छ सो लेट्स स्टार्ट है म यसमा हजुरलाई टाइम वेस्ट गर्न चाहन्न हजुरले यसलाई देख्न सक्नुहुन्छ यहाँ आइसपछि हजुरले माई वर्क स्टेसन भनेर चाहिँ देख्न सक्नुहुन्छ माई वर्क स्टेसनमा चाहिँ हजुरले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यहाँ स्टार्ट इन्स्ट्यान्समा क्लिक गर्नु होला एन्ड स्टार्ट इन्स्ट्यान्समा क्लिक गरेपछि हजुरको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हजुरको स्टार्ट हुन्छ सो लेट्स वेट सो यसमा चाहिँ प्यारेट ओएसलाई चाहिँ गरेको छ है प्यारेट ओएसलाई चाहिँ गरेको छ प्यारेट ओएस इज द डेबियन बेस्ड लिनक्स डिस्ट्रिब्युसन भनेको छ म यसलाई के गर्छु भन्दाखेरि चाहिँ इन्टरेक्टमा क्लिक गर्छु इन्टरेक्टमा क्लिक गरेपछि यसले हाम्रो ब्राउजरमा क्यान यु बिलिभ इट हैन ब्राउजरमा नै यसले चाहिँ हजुरलाई चाहिँ अब लिनक्स प्यारेट ओएस चाहिँ चलाउन चाहिँ हजुरलाई चाहिँ त्यस्तो चाहिँ एउटा फ्यासिलिटी चाहिँ दिन्छ के हेर्नु नि यहाँनिर फङ्सन एज यु क्यान सी हाम्रो यो एउटा पुरै चाहिँ मेसिन हो अब नाउ एज यु क्यान सी यहाँनिर यो कुराहरू छ अब हजुरले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर डिफ्रेन्ट फोल्डरहरू बनाएको छ होइन सो यो त लिनक्स होइन भन्ने लाग्न सक्छ यो हजुरलाई चाहिँ यो चाहिँ के भन्दाखेरि लिनक्सको चाहिँ डिस्ट्रिब्युसन हो प्यारेट ओएस हो होइन लिनक्सकै हाम्रो डिस्ट्रिब्युसनमध्ये एउटा डिस्ट्रिब्युसन हो एन्ड हजुरलाई लाग्न सक्छ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ ब्यास भन्ने हुन्छ हजुरले चाहिँ ब्यासलाई चाहिँ रन गर्नु होला एन्ड एज यु क्यान सी यहाँनिर यो कुराहरू छ सो अब हजुरले चाहिँ यहाँनिर होम छ होइन युजरको बारेमा छ यो प्यारोट छ सो हजुरले चाहिँ म प्यारोटमा क्लिक गर्छु न प्यारोटमा क्लिक गरिसकेपछि एज यु क्यान सी यहाँनिर तीनवटा फोल्डरहरू चाहिँ देखाएको छ यसले म हजुरलाई यहाँ लिएर जान्छु युजरमा मेरो युजर नेममा चाहिँ लिएर जान चाहन्छु सो एज यु क्यान सी यहाँनिर के भइरहेछ भन्दाखेरि चाहिँ एउटा त हजुरलाई थाहा छ कि लिनक्स भनेको चाहिँ के भन्दाखेरि एउटा कमान्ड लाइन होइन टर्मिनलमा चाहिँ सबै कुरा टर्मिनलको थ्रुबाट चाहिँ गर्नुपर्ने हो बट हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फोल्डरहरू बनेको छ है बट इट वाज नट सपोज टु है इट वाज नट सपोज टु डु लाइक दिस बट के भयो भन्दाखेरि चाहिँ अब सबैलाई चाहिँ इजी गर्नको लागि चाहिँ होइन धेरै डिस्ट्रिब्युसनहरू आयो जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हाम्रो यसलाई चाहिँ इजी बनाएको छ सो द्याट्स वाइ म यसलाई चाहिँ म यसलाई अलिकति जुम गर्न चाहिरहेको छु ओके जुम नाउ लेट्स सी है त अब यो जुन हामीले फोल्डर युज गरेका छौँ यसलाई चाहिँ हामी कमान्ड लाइनमा चाहिँ कसरी चाहिँ लेख्न सक्छौँ भनेर सो यसको लागि हजुरले चाहिँ यहाँनिर PWD भन्ने हुन्छ प्यारेन्ट वर्क डाइरेक्टरी सो प्यारेन्ट वर्क डाइरेक्टरीमा क्लिक गर्नुभयो भने हजुरले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ होमबाट एचटिबी एन्ड सेम छ है एज यु क्यान सी यहाँनिर जुन फोल्डर मैले फोल्डरबाट एक्सेस गरेँ होइन जुन एउटा ग्राफिकल युजरबाट मैले यसलाई पाएको थिएँ सेम कुरा मैले यहाँनिर यसबाट पनि पाउन सक्छु नाउ लेट मी सी ओके सो हाम्रो यो करेन्ट डाइरेक्टरी भयो यो नाउ अब होइन यो PWD यो याद राख्नु होला PWD कमान्डले चाहिँ के गर्छ भन्दा चाहिँ हजुरको प्यारेन्ट वर्क डाइरेक्टरीलाई चाहिँ प्रिन्ट गराउने काम गर्छ नाउ हामी चाहिँ यहाँ छौँ है सो अब यहाँभित्र त डिफ्रेन्ट डेस्कटपहरू छ डकुमेन्ट छ टेम्प्लेट्सहरू छ सो यसको बारेमा चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ म भन्छु सो यसको लागि हेर्नको लागि हजुरले LS कमान्डलाई चाहिँ टाइप गर्नु होला यो LS भनेको लिस्ट हुन्छ म लिस्टमा क्लिक गर्छु नाउ लिस्टमा क्लिक गरिसकेपछि एज यु क्यान सी डेस्कटप डकुमेन्ट डाउनलोड टेम्प्लेट सेम कुरा जुन हामीले यहाँनिर एउटा ग्राफिकल युजर इन्टरफेसबाट होइन जुन एउटा फाइलको रूपमा चाहिँ हामीले आइकनको रूपमा चाहिँ एउटा क्लिक गरेर पाएको थियौँ सेम कुरा चाहिँ हामी कमान्ड लाइनबाट चाहिँ LS गरेर चाहिँ गर्नेछौँ सो यो कुरा चाहिँ छ है नाउ अब यसपछि हजुरले डेस्कटपमा सपोज हजुरले चाहिँ डाउनलोड्समा क्लिक गर्नुभयो डाउनलोडमा क्लिक गरेपछि डाउनलोड्समा केही छैन जसलाई म डाउनलोड्सलाई हटाइदिन्छु म डेस्कटपमा क्लिक गर्छु एन्ड डेस्कटपमा क्लिक गरिसकेपछि एज यु क्यान सी यहाँनिर डिफ्रेन्ट फोल्डरहरू चाहिँ देख्न सक्नुहुन्छ सो अब हामी चाहिँ डेस्कटपभित्र चाहिँ कसरी जान सक्छौँ एउटा फोल्डरभित्र चाहिँ कसरी जान सक्छौँ भन्ने कुरा हो सो फोल्डरभित्र जानको लागि हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हजुरले CD चेन्ज डाइरेक्टरी गर्नु होला एन्ड जुन फोल्डरमा जाने हो सपोज मेरो यहाँनिर डेस्कटप छ होइन डेस्कटप फोल्डर जुन छ नि यहाँनिर LS गरेर मैले हेरेको छु यो फोल्डर चाहिँ हाम्रो एभाइलेबल छ सो मैले CD डेस्कटप गरेँ भने चाहिँ अब मेरो चेन्ज डाइरेक्टरी भएर चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यो डेस्कटपमा जान्छ सो म यसलाई प्रिन्ट गर्छु अब म डेस्कटपमा छु डेस्कटप फोल्डरभित्र छु है अब डेस्कटप फोल्डरभित्र के छ भन्ने कुरा हेर्नको लागि अगेन LS गर्न सक्नुहुन्छ एज यु क्यान सी यहाँनिर HTTP VPN लक छ रिडमी फाइल छ सेम कुराहरू छ है हजुरले यहाँनिर यो साइडमा नोटिस गर्नु होला यो साइडमा र एन्ड यो साइडमा नोटिस गर्नु होला अब करेन्ट डाइरेक्टरी हेर्नको लागि हजुरले के गर्न सक्नुहुन्छ PWD सो हामी अहिले कहाँ छौँ डेस्कटपमा छौँ होइन होममा छौँ HTTP छौँ डेस्कटपमा छौँ सो यो कुराहरू चाहिँ छ सपोज अब हजुरले चाहिँ यो सबै कुराहरू फाइलहरू हेर्नुभयो होइन नाउ अब हजुरलाई चाहिँ फेरि युजरमा जान मन लाग्यो होइन जहाँनिर मेन होम थियो त्यहाँनिर चाहिँ जान मन लाग्यो भने के गर्न सक्नुहुन्छ त त्यसको लागि हजुरसँग CD गरेर डट गर्नु होला यसले चाहिँ के गर्छ भन्दा चाहिँ एक स्टेप ब्याक चाहिँ हजुरलाई चाहिँ लिएर जाने चाहिँ काम गर्छ सो द्याट्स वाइ म CD डट गरेँ भने चाहिँ म अब डेस्कटपमा आइपुगेँ है ओके डेस्कटपमा होइन म अब चाहिँ केमा आइपुगेँ भन्दाखेरि चाहिँ यो HTTPमा आएँ सो हेर्नको लागि म के गर्न सक्छु
PWD गर्न सक्छु। सो PWD गरिसकेपछि हामी चाहिँ युजर जुन एउटा युजर छ यो छ। सो अगेन मैले यसलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ CD डट गरेँ भने चाहिँ अब कहाँ आइपुग्छु भिडियोलाई चाहिँ पज गरेर चाहिँ मलाई कमेन्ट डाउन चाहिँ गर्नु होला है, कमेन्ट गर्नु होला। सो म यसलाई चाहिँ इन्टर गर्नेछु 5 4 3 2 1 ओके मैले वेट गरेँ हजुरलाई। नाउ म यसलाई चाहिँ गर्छु। सो यो गरिसकेपछि एज यु क्यान सी यहाँनिर अब हामी छौँ होममा है। सो म यसलाई क्लियर गर्छु। यसलाई क्लियर गरिसकेपछि चाहिँ हजुरलाई चाहिँ देख्न सजिलो हुन्छ। यो धेरै कोडहरू भइसकेको छ क्लियर। नाउ म यहाँनिर PWD गर्छु। सो क्लियर कमान्ड लाइनले चाहिँ के गर्छ भन्दा जति पनि हजुरहरूको चाहिँ स्क्रिनमा कमान्ड लाइनमा कमान्डहरू रन भइरहेको छ त्यसलाई चाहिँ क्लियर गर्ने काम गर्छ। एक्जिट होइन क्लियर गर्ने चाहिँ काम गर्छ है। सो म यहाँ PWD गर्छु। PWD गरिसकेपछि स्ल्यास होममा छौँ हामी। अब हामी स्ल्यास होममा आइपुग्यौँ है। नाउ अगेन यदि मैले CD गरेर डट गरेँ भने कहाँ आइपुग्छु त म अघि मैले यस्तो गरेँ भने म यसमा PWD गर्छु। गरिसकेपछि चाहिँ स्ल्यासमा आइपुगेँ म। यहाँ नोटिस गर्नु होला हजुरले म स्ल्यासमा आइपुगेको छु। अब स्ल्यास भनेको चाहिँ के हो? स्ल्यास भनेको हाम्रो रुट हो। रुटभित्र के हुन्छ म हजुरलाई देखाउँछु। एलएस गर्छु। रुटभित्र चाहिँ डिफ्रेन्ट डकुमेन्टहरू हुन्छ। सो बिन छ, यो कुराहरू छ एन्ड यो कुराहरू छ है। सो यो बिनको बारेमा फाइल स्ट्रक्चरको बारेमा म नेक्स्ट भिडियोमा कुरा गर्नेछु। आई होप हजुरले चाहिँ यो HacktheBoxको चाहिँ यो लिनक्स फन्डामेन्टल कोर्सलाई चाहिँ राम्रोसँग चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्नुहुन्छ। यदि हजुरले यो कम्प्लिट गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ 10 क्युब्स एक्स्ट्रा मिल्छ है। 10 क्युब एक्स्ट्रा मिलिसकेपछि हजुरले चाहिँ अरू जति पनि कोर्सहरू छ त्यो कोर्सहरूलाई चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ, लर्न गर्न सक्नुहुन्छ। नाउ अब इन्ट्रोडक्सन टु सेल भनेको छ। यो कुराहरू चाहिँ हजुरले हेर्नु होला है के कस्तो कुराहरू छ भन्ने कुरा। नाउ एज यु क्यान सी डिफ्रेन्ट कुराहरू छ। अब यसको बारेमा चाहिँ हजुरले चाहिँ हेर्नु होला एन्ड यो कोर्सलाई चाहिँ कम्प्लिट गर्नु होला। एन्ड मिनवाइल हजुरलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जुन मेरो काली लिनक्सको छ त्यसको लागि चाहिँ म यहाँनिर डिफ्रेन्ट एउटा फोल्डर बनाएर डिफ्रेन्ट एउटा प्लेलिस्ट बनाएर चाहिँ म राख्छु। मैले यहाँनिर युनिट टु लर्न ह्याकिङ भनेर चाहिँ राखेको छु। बट ह्याकिङको लागि यो म डिफ्रेन्ट प्लेलिस्ट बनाएर चाहिँ म यहाँ काली लिनक्सलाई चाहिँ एउटा डिफ्रेन्ट प्लेलिस्ट बनाएर चाहिँ हजुरलाई चाहिँ राखिदिनेछु। सो हजुरले चाहिँ यहाँ चाहिँ प्लेलिस्टलाई एक्सेस गर्नु होला। भिडियोहरूलाई मन परेको छ भने चाहिँ लाइक गर्नु होला, फ्रेन्ड्सहरूसँग सेयर गर्नु होला एन्ड सब्सक्राइब आवर च्यानल। Thank you so much for watching and I'll see you in the next video.